नमस्कार, अनलाइन कक्षाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज मैले बिएड प्रथम वर्ष ऐच्छिक नेपाली पुस्तकमा समावेश पहेँलो गुलाफ कथाको मूल भाव लिएर उपस्थित भएकी छु। पहेँलो गुलाफ कथा कथाकार प्रेमा शाहद्वारा लेखिएको कथा हो। यौनमा लिप्त पुरुषहरूले आफ्नो प्यास मेटाउन रोगी श्रीमतीलाई समेत छाड्दैनन् भन्ने मूल कथ्य यस कथामा प्रस्तुत गरिएको छ। म पात्र टिबी रोग लागेर अस्पतालको बेडमा बसे पनि म पात्रको श्रीमान कुनै लाज र घिन नमानिकन त्यही बेडमा आएर सँगै सुत्छन्। यस्तो कार्यले म पात्र दुखी हुन्छन्। रोगबाट शिथिल भएकी म पात्रलाई श्रीमानले शरीरमा आक्रमण गरी यौन प्यास मेटाउन पछि नपर्ने पुरुषको चरित्रले नेपालीहरूले दुःखको जीवन बिताउनु पर्छ भन्ने कुरालाई देखाइएको छ। यस कथामा कथाकारले झुसिल किराले गुलाबको फूलको अस्तित्व मेटेर नामेट पारे जस्तै पुरुषहरूले नारीको जीवनलाई त्यस्तै गरी नामेट पार्छन् भन्ने अभिप्राय प्रस्तुत गरेका छन्। समाजमा अचेत मनमा दबेर रहेका दमित यौन इच्छालाई मूल कथा बनाई प्रस्तुत गरिएको पहेँलो गुलाफ कथामा सामाजिक मूल्य मान्यताको मर्यादा प्रस्तुत गरिएको छ। आज पनि हाम्रो समाजका केही पुरुषहरूले नारीलाई वासनाको रूपमा हेर्ने गर्दछन्। उनीहरू नारीको सम्मान गर्न जान्दैनन्। प्रस्तुत कथामा झुसुल किराले गुलाफलाई खाएर पहेँलो बनाए जस्तै समाजका कतिपय पुरुषले नारी सौन्दर्यलाई पहेँलो बनाउने काम गरेका छन् भन्न प्रतीकात्मक अर्थलाई कथाको शीर्षकबाट प्रष्ट पारिएको छ। यसरी पत्रात्मक शैलीमा अपनाएर नारीको पीडालाई देखाउनु यस कथाको मुख्य उद्देश्य हो। बिरामी भएर अस्पतालको बेडमा बस्दा पनि श्रीमानले आफ्नो यौन तृप्तिलाई पूरा गर्न रोगी श्रीमतीमाथि गरेको यौन क्रियाकलापले म पात्रको मनमा दबिएको विरोध स्वर यस कथामा प्रकट भएको छ। यस अर्थ आजको पुरुष झुसिल किरा नबनेर सुन्दर फूल फुलेको गुलाबको बोट जस्तै हुनुपर्ने विचार कथाकार यस कथामा प्रस्तुत गर्छिन्। त्यस्तै अबका श्रीमतीहरू आफ्ना श्रीमानले जे गर्दा पनि सही छ भन्ने सोच पनि राख्नु हुँदैन भन्ने भावना व्यक्त गर्नु पनि कथाको अभिप्राय हो।